नमस्कार, म जुना घिमिरे स्वागत गर्छु हजुरहरूलाई आशा सम्भावनाको यो पहिलो एपिसोडमा। आज हामी पहाडको प्रमुख समस्याहरूमध्ये एकदमै चिन्तामा रहेको विषय पहाडको बढ्दो बेरोजगारी अनि यसका समाधानहरूबारे केही चर्चा गर्नेछौँ। एकातिर पहाडको राजनीतिक उतार चढाउ त अर्कोतिर कोरोनाको महामारी अनि लकडाउन। यसैबीच चिन्ताले आतिरहेका पहाडका हजारौँ युवाहरू जसको हातमा डिग्री त छ तर रोजगारको कुनै आशा छैन। बेरोजगारी समस्यालाई समस्या मात्र मानिरहने होइन, तर समाधानको दिशामा के गर्न सकिन्छ भन्ने यस्ता सम्भावित कुराहरू सुन्ने र सुनाउने आजको कार्यक्रमको मूल उद्देश्य हो। नमस्कार, स्वागत छ हजुरहरूलाई आशा सम्भावनाको यो पहिलो एपिसोडमा। आज हामीमाझ एकजना यस्ता व्यक्ति शोध व्यक्तिको रूपमा उपस्थित हुनुहुन्छ जो साधारण परिवारबाट नै हुर्किएर आज एक सक्सेसफुल बिजनेसम्यान हुनुहुन्छ, साथै राजनीतिमा पनि उति नै सक्रिय हुनुहुन्छ। आउनुहोस्, स्वागत गर्नु सर रुदेन लेप्चालाई। वेलकम सर। सर, तपाईँ राजनीतिमा पनि यति धेरै एक्टिभ हुनुहुन्छ, साथसाथमा तपाईँले आफ्नो बिजनेसलाई पनि त्यति नै फस्टाएर लान सफल हुनुभएको छ। तपाईँ राजनीतिमा यति धेरै मुछिएको व्यक्ति भएर पनि सक्सेसफुल बिजनेसम्यानको लिस्टमा तपाईँको नाम आउँछ। तपाईँ यो दुईवटा कुरालाई लाइफमा कसरी ब्यालेन्स गर्नुहुन्छ, राजनीति र बिजनेस, जबकि यो दुईवटा कुरा टोटली डिफ्रेन्ट विङ्स हो? जुना, यो सबभन्दा ठुलो कुरा तिम्रो आफ्नै क्वेसनहरूमा यसको उत्तर मैले पाएको आभास पाउँछु। फर्स्ट इज बिजनेस र राजनीति भनेको अलग अलग सब्जेक्ट हो। अलग अलग सब्जेक्ट भइसकेपछि त्यसमा ब्यालेन्स गर्नु त्यति असम्भव चिज होइन जसले सजिलो यसलाई ब्यालेन्स गर्न सक्नुहुन्छ। फर्स्ट इज बिजनेस भनेको मेरो परिवारलाई चलाउने हो, मैले कमाउने हो, जहाँबाट मेरो परिवारलाई राम्रोसँग उठाउने हो इकोनोमिकली, अनि नानीहरूलाई असल शिक्षा प्रदान गर्ने हो र परिवारलाई एउटा राम्रोसँग चलाइ पठाउने हो, जहाँ म मेरो आफ्नो सोर्स अफ इन्कम रूपमा म व्यवसाय गर्ने गर्छु। वेरएज पोलिटिक्स भन्ने कुराले, राजनीति भन्ने कुराले एउटा सोसियल दृष्टिकोणले हेर्नु भने राजनीति एउटा यस्तो प्लेटफर्म हो जसलाई एउटा सोसियल वर्कको एपेक्स लेभल अफ उयस भन्नु सक्छ, प्लेटफर्म भन्नु सक्छ, जसमा हामीले आफ्नो जाति, आफ्नो संस्कृति र बेरोजगार या त धेरै यस्ता विभिन्न क्षेत्रहरू छ जसको निम्ति हामीले समाजलाई दिनुपर्ने एउटा योगदानको प्लेटफर्म हो। त्यो कारणले गर्दा व्यवसाय मेरो आफ्नो व्यक्तिगत जीवन र परिवारसँग सीमित रहने एउटा परिधिभित्रको एउटा सब्जेक्ट हुँदाहुँदै राजनीति भन्ने कुरा चाहिँ एउटा सोसियली दृष्टिकोणले हेर्नु भने एउटा ठुलो दृष्टिकोणले हेर्नुपर्छ, जसले आफ्नो जाति, संस्कृति र बेरोजगारीमाथि केही हदसम्म हामीले त्यस ठाउँबाट मानिसहरूलाई एउटा प्रोत्साहन, मानिसहरूलाई एउटा फाइदा दिने सब्जेक्ट हो। त्यो कारणले गर्दाखेरि व्यवसाय र यसलाई सजिलोसँग ब्यालेन्स गर्न सकिन्छ, अनि त्यसमा पनि धेरै कुराहरू छ। आफ्नो एटिच्युड, आफ्नो काम गर्ने शैलीमाथि पनि निर्भर गर्छ। र हामीले व्यवसाय गर्दा कहिले पनि यसरी सोचेनौँ कि म व्यवसाय गर्दैछु र म राजनीतिमा छु, म राजनीतिको नाफा नोक्सानले बिजनेसमा त्यो प्रकारको प्रभावशाली काम गर्न सक्छु भन्ने होइन। म जुन बेला व्यवसायको निम्ति बिजनेस गर्दै थिएँ भने त्यो बेला म बिजनेसम्यानको हैसियतले उभिएको थिएँ, तर जुन ठाउँमा म राजनीतिज्ञ भएर उभिएको छु त्यो ठाउँमा मैले सोसियल दृष्टिकोणले मेरो समाजलाई, मेरो जातिलाई कहाँ के कतिसम्म बढावा दिनुपर्छ त्यो मेरो जिम्मेदार त्यस ठाउँमा हुन्छ। त्यस कारणले त्यसरी नै यसलाई सन्तुलित बनाएर राखेको छु र राख्दै जानेछु भन्ने कुरा म आफैमा विश्वस्त छु। सर, पहाडमा बेरोजगारी समस्या अहिले एउटा च्यालेन्जको रूपमा उभिएको छ। दिनदिनै एजुकेटेड अनइम्प्लोइमेन्ट बढ्दै गइरहेको छ पहाडमा। त यो समस्यालाई कसरी सल्भ गर्न सक्छौँ हामी? यो सबभन्दा पहिला कुरा एजुकेटेड मात्रै नभनेर मतलब पहाडभरिको सम्पूर्ण बेकारीलाई मानौँ, अनि बेकारी समस्या भन्ने कुरा चाहिँ पहाडमा मात्रै छ भन्ने कुरा होइन। समग्रमा हामीले भारतवर्षलाई हेऱ्यो भने हरेक क्षेत्रमा आजको दिनमा बेकारी समस्या जहाँसुकै लछैप्रीका समस्या हो। यहाँ हामी सबभन्दा पजल र कन्फ्युजन कहाँ छौँ भन्ने कुरा नै एजुकेटेड मिन्स वाट। एजुकेटेड भन्ने कुरा चाहिँ यहाँ एउटा कुरा पजल नभई बुझ्नुपर्छ। आज एजुकेसन लिनु भन्ने कुरा चाहिँ एउटा सरखोरी नक्कुरी नै हासिल गर्नुपर्छ भन्ने कन्फ्युजनभित्र वास्तवमा हाम्रो समाजहरू ट्रेडिसनली त्यो प्रकारको दृष्टिभङ्गी राखेर मतलब हाम्रो समाजमा त्यो प्रकारको कुराले ग्रसित छ। मेरो भ्यूमा सबभन्दा ठुलो कुरा एजुकेसन
भन्ने कुरा चाहिँ ज्ञानलाई लिनु मात्र हो, जसले विभिन्न क्षेत्रमा आफूलाई उभ्याएर स्वनिर्भर हुनु भन्ने कुरा चाहिँ जबलेस नहुनु। यो कुरा चाहिँ हाम्रो युवा समाजमा र हाम्रो विशेष हाम्रो यो ट्रेडिसनली जुन चाहिँ थिङ्किङ पद्धति छ त्यसमा परिवर्तन आउनुपर्छ पहिलो चिज चाहिँ। किनभने बेकारी भन्ने कुरा चाहिँ एउटा मान्छे पढ्यो धेरै पढिसक्यो अनि पढिसकेर चाहिँ उसले सरकारी नोकरी या राम्रो जब नपाइकन चाहिँ उसले बेकारी या बेकार महसुस गर्छ भने एजुकेसनको महत्त्व घटेर जान्छ। पहिला सुरु म भन्नु चाहन्छु एजुकेसन भन्ने कुरा चाहिँ ज्ञानलाई लिनु, ज्ञानलाई लिएर ऊ कुनै फिल्डमा, चाहे सरकारी नोकरीको फिल्डमा होस्, चाहे व्यवसायको फिल्डमा होस्, चाहे वाटेभर म्युजिकको फिल्डमा होस्, चाहे फिल्म मेकिङमा होस्, वाटेभर विभिन्न क्षेत्रमा उसले त्यो ज्ञानलाई लगाएर कुछ आय गर्नुलाई चाहिँ बेरोजगार नहुनु हो मेरो दृष्टिकोणमा चाहिँ। त्यो कारणले गर्दा त्यो प्रसङ्गमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो त्यसमा प्रशस्तको सम्भावनाहरू छ। एउटा सिम्पली पहाडमा युवा वर्ग स्पेसली एजुकेटेडहरू पोलिटिक्स मुक्त बस्नु चाहन्छ। यो भारतभरिको समस्या हो, नट ओन्ली कि पहाडभित्र मात्रै यो समस्या हो। भारतभित्र एजुकेटेड युवा वर्ग जहिले पनि पोलिटिक्स मुक्त बस्नु चाहन्छ। तर आजको परिस्थितिमा जबसम्म हाम्रो समाजमा पोलिटिकली हाम्रो नानीहरू, हाम्रा एजुकेटेड युवाहरू पोलिटिक्समा इन्भल्भ हुँदैन तबसम्म पोलिटिक्समा एउटा दक्ष रूपमा त्यसको समाधान खोजी निकाल्ने ज्ञानी मानिसहरूको अभाव देखेको कारणले गर्दा राम्रो प्रकारको हिलमा के चलिरहेको छ, प्रशासन चलिरहेको त्यो अभावमा धेरै कुराहरूको सम्भावना हुँदाहुँदै आज त्यो कुराहरू हामीदेखि एउटा ग्याप भएर गइरहेको हामीले देखेका कुराहरूमा यो विशेष कुरा छ। अब एउटा सिम्पली म भन्छु कसरी एउटा साधारण तहमा पहाडमा हामी एउटा बेकारी समस्यालाई हल गर्न सक्छौँ। यो एउटा साधारण तहमा जसमा एडमिनिस्ट्रेसनको पनि त्यत्तिकै फेभर चाहिन्छ अनि बेकारी माथि पनि त्यत्तिकै ठुलो सक्रिय हुनुपर्छ, जसमा चाहिँ एजुकेटेडहरूले नै यो कुरा बुझ्न सक्छ र यसकोमा एउटा प्रकारको रेभोल्युसन आउनु जरुरी छ भन्ने हामीलाई लाग्छ। प्रथमत एउटा सिम्पल उदाहरण दिन्छु, हिलमा के सम्भावना इमिडिएट विदिन द 3-4 मन्थ्समा एउटा आउने चेन्जेस भित्रमा म तिमीसँग एउटा इक्जाम्पल पेश गर्छु। विश्वभरि बहुत सारा यस्तो आउटलेट छ केएफसीको र देशभरि पनि छ। हाम्रो यत्रो भारतवर्ष जस्तो ठुलो उयसमा केएफसीको आउटलेट देशभरि पनि छ। तर एउटा सिक्किम राज्य यस्तो होला जुन ठाउँमा चाहिँ केएफसीको आउटलेट छैन। यो एउटा अचम्मको कुरा हो एउटा जेनरल नलेजभित्र पनि। तर केएफसी सिक्किममा नआउनुको मुख्य कारण के हो? सिक्किमको एउटा पोलिसीमाथि निर्भर गर्छ, स्टेटको एउटा पोलिसीले गर्दा कि सिक्किममा बाहिरबाट चिकन सप्लाई गर्नु हुँदैन। पोल्ट्रीको कुनै पनि फार्मिङको मासु सिक्किममा सप्लाई गरिनु हुँदैन र सिक्किमभित्रकै आफ्नो उत्पादित स्टेटभित्रको आफ्नो उत्पादन बेचिनुपर्छ र ती कोही खानुपर्छ भन्ने हो। त्यो कारणले त्यो पोलिसीले गर्दाखेरि केएफसीले उसको आफ्नो सेलेक्सन गरेको फार्मबाट नै चिकन ल्याएर चिकन बेच्नुपर्ने हुनाकारणले त्यो पोलिसी नमिलेको कारणले गर्दाखेरि उनीहरूको अन्तर्द्वन्द्वमा त्यो केएफसीको आउटलेट सिक्किममा भएन। त्यसको फलत त्यसको रिजल्ट कसरी आयो त सिक्किममा भन्ने कुरा एउटा फार्मिङमाथि एउटा ठुलो रेभोल्युसन आयो। त्यो ठाउँमा 500, 400, 50 पाल्नेहरू आज 50 पाल्नेले 500 पाल्दैछ, 500 पाल्नेले 5000 पाल्दैछ, 5000 पाल्ने चिकन फार्मर्स माफ गर्नुहोस् पोल्ट्री फार्मरहरूले 10,000 को फार्मिङहरू स्टार्ट गरिसकेको छ। त्यो प्रकारको बिजनेसको ठुलो सम्भावनाहरू त्यहाँ देखियो। जो मधेसबाट ट्रक्स एन्ड पिकअप त्यो ठाउँमा मतलब पोल्ट्रीको ब्रोइलर्सहरू सप्लाई हुने ठाउँमा आज सिक्किममा एउटा सिङ्गल 1 केजी पनि त्यो ठाउँमा बाहिरको आउटसाइडको चिकन सप्लाई हुँदैन। त्यसुसले त्यो ठाउँमा केएफसी नखोले तापनि सम्पूर्ण सिक्किमवासीलाई जुन प्रकारको चिकनको अभाव हुन्छ त्यो सिक्किमेस फार्मर्सहरूले नै उत्पादित चिकन सप्लाई गरिन्छ। त्यो कारणले गर्दा त्यो ठाउँमा फार्मिङ सेक्टर लाइफ स्टकभित्रको एउटा फार्मिङ सेक्टर सबैभन्दा दह्रो भएर गयो, जसमा सिक्किमले आफै इन्भेस्ट पनि गर्यो, उत्पादन पनि गर्यो। अन्त सिक्किमभित्रै त्यो व्यवसायको एउटा यस्तो प्लेटफर्म तयार गरिदियो जसमा फार्मिङ सेक्टरमा पैसा कमाउन सक्यो। जो हिजो मधेसकोहरूले त्यो पैसा खाँदै थियो आज सिक्किमेसहरूले खाँदै थियो। सेम वेमा यो सानो प्रशासन म भन्छु जिटिए पनि हाम्रोहरूले लडाइँ लडेर पहिला डिजिसी ल्यायो, अहिले जिटिए ल्यायो। यो भित्र पनि बहुत थुप्रो यस्ता सम्भावनाहरू छ। जबकि तिमीहरूको कार्यक्रमको नामै आशा सम्भावना यहाँ भनिएका छन्। त्यो उसले हेर्नु भने सम्भावना के छ त? त्यो जिटिए जस्तो एउटा सानो व्यवस्थाबाट पनि हामी फार्मिङ सेक्टरलाई दह्रो बनाउन सक्छौँ। त्यसो भए इक्जाम्पल हामी सिक्किमबाट लिन्छौँ भने।
त हामी के गर्छौँ आजको अवस्थामा मानिलियो एउटा बेकारी समस्याहरू जो ड्रप आउट छ या शिक्षित अनइम्प्लोइडली बसिरहेको छ त्यस्तो परिस्थितिभित्र हामी त्यसो भए के खोज्नु सक्छौँ सिम्पल्ली हामी के गर्न सक्छौँ एउटा पोलिटिकल लिभिङ जो हाम्रो प्रशासनमा आसीन छ जो हामी बेकारी पनि छौँ जो शिक्षित पनि छौँ यो कुराको तालमेल हुनु चाहिँ पहाडको आजको अवस्थामा सबसे जरुरत देखेको कुरा हो समस्या कहाँ छ भन्दाखेरि प्रशासनिक रूपमा बसेका मानिसहरू र शिक्षितहरूको बिचको ग्यापले एउटा राम्रो दक्ष रूपमा प्रशासन हामीले प्रदान गर्नु नसकेको परिस्थितिभित्र यो पहाड 20-30 वर्षभन्दा ज्यादा रूपमा यसरी यो अव्यवस्थित भएर रहेको परिस्थितिभित्र हामी छौँ सो त्यसो भए हामीले यही पोलिसीलाई यस ठाउँमा पनि एडप्ट गऱ्यो भने हामी पहिला सुरु के गर्छौँ चिकन फार्मर्सहरूलाई माफ गर्नुहोस् पोल्ट्री फार्मर्सहरूलाई हामीले उत्साहित गर्छौँ प्रोत्साहन गर्छौँ कि आज 50वटाको फार्मलाई इमिडिएट विदिन 3 मन्थ्समा तिमीहरूले 500वटा दिनु 500वटा फार्मिङ गरेको पोल्ट्री फार्मर्सहरूलाई हामी भन्छ 5000को फार्मिङ गर अब यहाँ आउँछ त्यसो भए बिजनेसको सेक्युरिटी दिने कसले उसले इन्भेस्टमेन्ट गर्छ इज रेडी कोही पनि फार्मर्सहरू इन्भेस्ट गर्नलाई स्कोप देखेपछि त तयार छ तर अब बिजनेसको सेक्युरिटी कसरी दिने भोलि मधेसको तुलना मधेसबाट आएको पोल्ट्रीको फार्मिङको चिकनहरूले सप्लाईमा जुन प्रकारको एउटा अब हचपच आउने डर हुन्छ त्यो डरमा सेक्युरिटी के दिने त भन्दा अब यहाँ प्रशासन जिम्मेदार हुनुपर्छ प्रशासनले एउटा पोलिसी ल्याउनुपर्छ कि सम्पूर्ण जिटे क्षेत्रभरि कुनै पनि आउटसाइडको चिकन लाइक सिक्किम यहाँ पनि आउनु नदिएपछि इम्पोर्ट हुनु नदिएपछि तब यहाँको चिकन फार्मर्सहरूको सेम रेट हामी यो होइन कि महँगो बेच्छौँ हाम्रो ग्राहकलाई चाहिएको सेम रेटमा सेम चिज चाहिएको हामी त्यही चिकन यस ठाउँमा हामी बेच्नु सक्यो भने चाहिँ इमिडिएट मोर देन 5000 हाउस होल्डरले यो बिजनेसमा एउटा ठुलो के पाउन सक्छ एउटा प्लेटफर्म पाउन सक्छ त्यसर्थ यतिका कुरा बुझ्ने मानिसहरू त शिक्षित हुनुपर्छ शिक्षित युवाहरूको आजको राजनीतिमा बहुत जरुरी छ यो कुराको हामी डिमान्ड गर्नुपर्छ ताकि राजनीतिज्ञहरूलाई कम्पेयर्ड होस् यो पोलिसी सायद बेकारी समस्याको हलको निम्ति जरुरत छ अनि यति बिग यति ठुलो प्रकारले यो उद्योगहरूको एउटा सम्भावनाहरू यहाँ देख्छौँ सानो पनि छ अनि त्यो भित्र एउटा फेडरेसनहरू खोलेर चिकन सप्लाई माथिको एउटा सिस्टम बनाएर रेगुलेसनहरू तय गर्यो भने निश्चय नै पहाडमा इमिडिएट 5-6 हजार परिवारले यो चिकनको बिजनेसबाट मात्रै पहाडमा एउटा आर्थिक रूपमा मानिस सबल हुने प्रशस्त सम्भावना देखिन्छ त्यसैले हामी भन्नु पर्दाखेरि हामी भन्छौँ एउटा सानो एउटा उदाहरणको रूपमा भनेको यो होइन कि यसै गर्नुपर्छ यो तर इमिडिएट एउटा पहाडको व्यवसाय र एडमिनिस्ट्रेसन र शिक्षितहरूको जमातले यो कुराहरूलाई यदि त्यो प्रकारको सञ्चालन गर्न सकेपछि बस भोलि दिनमा त्यसो भए बजारमा आज चिकन बेच्नेहरू हेर्नुहोस् हाम्रो जातिहरू छैन त हामी उत्पादन गर्छौँ भने चिकन त्यस ठाउँमा कसलाई सप्लाई गर्छौँ र कसले त्यो प्रकारको चिकनहरूको आउटलेटहरू चलाउन सक्छ त्यो पनि हामी उत्पादक भएको कारणले गर्दा हामी नै रिटेलरहरू पनि सुरुवात गर्न सक्छौँ जन्माइदिन सक्छौँ त्यो कारणले हालको इकोनोमीमा हाम्रो प्रभुत्व बढेर जाने स्पष्ट छ त्यसरी नै एग्रिकल्चर सेक्टरमा भोलिको दिनमा फार्मिङ सेक्टरमा जाउँ हामी लौका रोप्छौँ अरे करेला रोप्छौँ अरे वाटेभर एकदम प्रशस्तसँग रोप्छौँ त्यति बेला हामी भन्छौँ रेगुलेट मार्केट हाम्रोसँग छ एग्रिकल्चर रेगुलेट मार्केटिङ हाम्रोसँग छ ट्रान्सपोर्ट सब्जेक्ट जिटी हो त्यसमा पनि हामी त्यही पाबन्दी लगाउन सक्छौँ जब यहाँ प्रशस्तसँग उत्पादन हुँदैछ करेला यहाँ प्रशस्तसँग लौका हुँदैछ भने किन हामी मधेसको लौका आउन दिन्छौँ एउटा इक्जाम्पलको रूपमा भनिदिन्छु जुन बेला आलुहरू 50, 60, 70, 80 रुपियाँ केजी विभिन्न राज्यहरूमा देशभरि भयो त्यति बेला ममता सरकारले आलुलाई आउटसाइड स्टेटमा बेच्नु दिएन त सक्दो रहेछ त हाम्रो जिटिए व्यवस्था पनि एग्रिकल्चर एउटा ट्रान्सपोर्ट सब्जेक्ट भएको यो पहाडको सानो व्यवस्था भए पनि एउटा ट्रान्सपोर्ट सब्जेक्ट भएको कारणले गर्दाखेरि यो चिजहरूमाथि पनि हामीले पाबन्दी लगाउन सक्छौँ पोलिसी लिन सक्छौँ हाम्रो आफ्नो रेगुलेटेड मार्केट छ हाम्रो आफ्नो एग्रिकल्चर मार्केटिङ छ त्यो माथि यो सबै गरेर कृषि क्षेत्रमा पनि हामीले मानिसलाई उत्साहित गरेर उनीहरूको व्यवसायलाई सुनिश्चित गर्ने या सेक्युर गर्न सक्छौँ भन्ने कुरा लाग्छ त्यो कारणले गर्दा इत्यादि कुराहरूलाई हामीले इम्प्लिमेन्ट गर्नु र त्यो प्रकारको ड्रास्टिक चेन्जेस हिलको इकोनोमीमा ल्याउनु र बेकारी समस्याबाट मानिसहरूलाई विशेष जग्गा प्रदान गर्नुभयो भने शिक्षित जमातको जरुरत साथसाथै यी कुराहरूको चेन्जेस जो सरकारमा बस्ने मान्छेले पनि त्यो प्रकारको दक्षता राख्नुपर्छ त्यो विल पावर राख्नुपर्छ त्यतिकै हाम्रो बेकारी भाइ बहिनीहरू पनि यस्तो नहोस् मैले नोकरी पाएन भन्ने कुरामा मात्र होइन हामीले ज्ञान पाएको छौँ अब हामी स्वनिर्भर हुनुपर्छ स्वनिर्भर भन्ने कुरा नोकरी गर्नुसँग रिलेट गर्दैन स्वनिर्भर भन्ने कुरा
सेल्फ सफिसियन्टसँग निर्भर गर्ने कुरा हो। त्यो कारणले गर्दा हामी शिक्षित जमातले आजको दिनमा के सोच्दैछौँ यो माथि डिपेन्ड गर्छ हाम्रो बेकारी समस्याबाट मुक्त। हामी यो चाहन्छौँ कि हाम्रो प्रशासनहरूले पनि त्यो दिशातर्फ सोचिदिएर यो प्रकारको प्रोटेक्सन हिलको इकोनोमीमाथि बनाइदियो र त्यो प्रकारको बेस राखेर पोलिटिक्स गरिदियो भने निश्चय नै भविष्यको दिनहरूमा पहाडमा बेकारी समस्या सजिलोसँग यो वेमा सजिलोसँग एकदम मैले छोटो छोटो कुरा मात्रै भने सानो सानो कुरा मात्रै भने सजिलोसँग यसलाई निवारण गर्न सक्छौँ भन्ने कुरा चाहिँ म विश्वस्त छु। सर तपाईँले भन्नुभयो उद्योग सुरुको जस्तै चिकन मतलब चिकनको कुरा गर्नुभयो होइन, फार्मिङको कुरा गर्नुभयो, तर कुनै पनि बिजनेस या फिर जे पनि उद्योग सुरु गर्नको लागि हामीलाई क्यापिटलको खाँचो पर्छ, पुँजीको खाँचो पर्छ, किनकि बेरोजगारी समस्या भनेको एउटा मिडल क्लास फ्यामिलीको प्रब्लम हो जो आर्थिक रूपमा पहिलेदेखि नै कमजोर हुन्छ। त इन्भेस्ट कसले गर्ने यसमा? सरकारले। सबभन्दा ठुलो गर्छ इच्छा शक्ति हो कुनै गर्नको। तिमीहरूले अघि भन्दै थियो एउटा सफल व्यापारिक रूपमा मलाई प्रस्तुत गर्यो। तिमीले सफल बस्ती हुनुको निम्ति मसँग प्रशस्त पैसा भएर म सफल भएको होइन। बिजनेसमा आउनुको लागि चाहिँ दुर्बलतामा आउने कुरा हो, गरिबीमा आउने कुरा हो। किन पैसा प्रशस्तै छ भने उसले किन दुःख गरेर पैसा कमाउनु त? उसँग पैसा दिँदै थियो नि। पैसा नआउनुको लागि पैसा कमाउने चिज बिजनेस हो भने पैसा विहीनतामै आउनुपर्छ। विल पावर सबसे इम्पोर्टेन्ट हो। सपोज मेरो आफ्नो जीवनको कहानी सपोज अरूको प्रेरणा हुन्छ भने सिम्पली म जति बेला पैसा थिएन, पैसा नहुँदाको बिजनेस गर्थेँ नि। एउटा सिम्पल इक्जाम्पल दिएर म बस्तीबाट बिलङ गर्छु। निङ्ग्रोहरू तिमीले खाएको होला, धेरै या नानीहरूले खाएको होला, चिकन यसो माफ गर्नुहोस्, यो निङ्ग्रो खाएको होला। निङ्ग्रोको लागि त पैसा पर्दैन थियो नि। मैले जुन बेला व्यापार सिक्दै थिएँ म जङ्गलमा डोको लिएर गएँ नि त। म जङ्गलमा डोको लिएर गएँ गएपछि म निङ्ग्रो त्यसै पाउँछ नि जङ्गलमा। जुगासँग मात्रै लड्डी पर्नु थियो, जुगासँग मात्रै लड्डी पर्नु थियो। म त्यसै गएँ जङ्गलमा। अन्त म ठ्याप्की दिनभरिमा 100 बिटा मैले निङ्ग्रो बटारेँ, हाट बजारमा ल्याएँ, 10 रुपियाँ बिटा बेचेँ, अनि मैले 1500 पैसा कमाएँ। देयर इज नो इन्भेस्टमेन्ट, नो निड अफ एनी इन्भेस्टर्स। जरुरतै छैन नि। सबसे ठुलो कुरा हाम्रोमा इच्छा शक्ति सबसे इम्पोर्टेन्ट हो। हामी के गर्न चाहन्छौँ? मेरोमा 0 पैसा छ, त्यसो भए बिजनेसै सुरु हुँदैन। 1500 मैले फोकटमा एक थोपा पानी नलगाइकन ड्राई ठाउँमा बसेर पनि जङ्गलमा गएँ। म बर्खे भन्ने जङ्गल छ हाम्रो गाउँदेखि माथिको ठुलो फरसमा, त्यहाँ गएँ। मैले ठ्याप्की टिपेँ, निङ्ग्रो टिप्दा च्याउ पनि चिनेँ, सिस्नो पनि चिनेँ, अनि म टिपेँ ल्याएँ। जो बिक्थ्यो बजार लगेँ, बेचेँ। अनि मैले एकपल्ट बजार जङ्गल जाँदाखेरि त्यो स्टाक जुन बेला म क्लास 4-5 पढ्थेँ त्यति बेला मैले निङ्ग्रोमा 1500 कमाएँ भने त बिक्री एउटा क्यापिटल मसँग आयो। तब त्यो चिजलाई भोलि फेरि गएँ, फेरि किनेँ, फेरि गएँ, फेरि बेचेँ होला, अनि पैसा जम्यो मसँग। 5000सम्मको जब मेरोमा क्यापिटल रेज भएपछि त्यही बिजनेसलाई मैले बिस्तारै अरू त्योसँग जोडिएको काम कुरोहरू गर्न थालेँ नि। पहिलो सुरु हाम्रो प्रब्लम कहाँ छ भन्दाखेरि हामी बिजनेसम्यान भन्ने साथै चाहिँ कालिम्पोङको मेन रोडमा उभिन्छ, अनि धनी मान्छे देख्छ, आमामा यत्रो पैसा छ, म पनि बिजनेस गर्थेँ। प्रब्लम इज देयर। बिजनेस हामीले मरवाडीहरूलाई हेरेर हुँदैन, किनभने उनीहरूसँग पैसासँग सम्पन्न भएको जाति हो, उनीहरूसँग पैसा छ र उनीहरूले त्यो प्रकारको क्लासको बिजनेस गर्दैन। तर हाम्रो प्रसङ्गमा चाहिँ हाम्रो बिजनेस 0 देखि सुरु गर्नुपर्छ, एबिसीदेखि सुरु गर्नुपर्छ भने हामी तल झर्छौँ जहाँ पैसै लाग्दैन। मैले जुन बेला निङ्ग्रो टिप्दै थिएँ त्यति बेला जहाँसुकै नर्सरीहरू हुन्थ्यो। कस्तो नर्सरी भने सोसियल फरेस्ट्रीले जहाँसुकै सानो सानो बिरुवाहरूको लागि रुखपात रोपोस् भनेर सानो सानो बिरुवाहरूको के गर्थ्यो, नर्सरी लगाउँथ्यो बस्तीमा। नर्सरी लगाउँथ्यो त नर्सरी लगाएर यताउति गरेर पछि के भएर जहाँसुकै मसिनो पट्सहरू प्लास्टिकहरू जहाँसुकै फ्याँकिदिन्थ्यो। म एक दिन गोठाला गर्दै थिएँ। गोठाला गर्दै म एउटा बाँस गरेको फेदमा पुगेँ, अनि बाँस गरेको फेदमा छरस्टीको प्लास्टिकहरूको टुक्रा भेटेँ मैले, जो चाहिँ सोसियल फरेस्ट्रीले पटिङ गरेको रहेछ। अनि त्यो पटिङ चाहिँ कसै कृषकहरूले लानु नमानेर, रुख रोप्नेहरूले लानु नमानेर चाहिँ पटिङ चाहिँ भारी हुन्छ भनेर माटोसँग प्लास्टिक चाहिँ उसलाई जङ्गलतिर फालिदिएको अवस्था रहेछ। अनि मैले त्यो ठाउँमा 2-4वटा प्लास्टिक लड्दै जाँदाखेरि हात पऱ्यो। अनि प्लास्टिकमा हेरेँ यो पैसा त यो त बिक्नु सक्छ, यो प्लास्टिक मैले हेरेँ, प्लास्टिक क्वालिटी हेरेँ, बिक्नु सक्छ भनेर देखेपछि कालिम्पोङ आएँ। बजार आउँदाखेरि मैले बजारमा एउटा भैयालाई देखाएँ, पत्रुको दोकानमा गएर यो बिक्छ। उसले भने यतिकै सफा ल्याइछ भने म 8 रुपियाँ केजी दिन्छु भने। अब 8 रुपियाँ किलो दिन्छु भनेपछि त मेरो लागि त त्यो त मैले त त्यहाँ त होलसेल मार्केट जस्तो देखेको छु फ्याँकिएको। तर त्यहाँ गएँ, फेरि मैले जम्मा गरेँ। बेलुका जब बाख्रा चलाउनु जान्थेँ, सानो अवस्थामा बाख्रा चलाउनु जान्थेँ, त्यो जाँदै पछि बेलुका मैले बिटा गस्दै ल्याएर घरमा थुपाएर एक दिन धेरै थुप्रो भयो। अनि मैले बजार ल्याएँ, बेचेँ, अनि 800 रुपियाँ मैले त्यहाँबाट लिएँ। यो विभिन्न क्षेत्र छ। बिजनेस गर्ने भनेको इन्ट्रेस्टको कुरा हो, पैसाको कुरा होइन। पैसा जरुरतको कुरा होइन, इन्ट्रेस्टको कुरा हो। सानो कुराबाट नै हाम्रो एबिसी सुरु गरिहाल्छौँ नि।
सो इच्छा शक्ति सबसे इम्पोर्टेन्ट रहन्छ लाइफमा के गर्न चाहनुहुन्छ। त्यो कारणले गर्दा बिजनेसबाट मान्छेले सबल र एउटा आत्मनिर्भर बन्नु चाहन्छ भने सबभन्दा ठुलो कुरा चाहिँ इच्छा शक्ति सबसे इम्पोर्टेन्ट रहन्छ। न कि बिजनेसमा मात्रै इच्छा शक्ति भन्ने कुरा होइन, हरेक क्षेत्रमा सायद इच्छा शक्तिको बहुत ठुलो जरुरत हो र सर। तर सबैभन्दा ठुलो कुरा बिजनेसमा मेरो पैसै छैन भन्ने मान्छे कहिले बिजनेसम्यान हुँदैन। बिजनेसम्यान हुन्छु भन्ने मान्छेले आफ्नो जरुरतलाई महसुस गरेर तल्लो तहमा झर्नुपर्छ, जसले बिजनेसको एबिसीदेखि नै स्टार्ट गर्नुपर्छ, जसले सानो सानो कुरासँग अनुभव बिल्डअप गर्दै उसले एउटा दक्षताको साथमा एक दिन सफलसँग स्थापित हुनसक्छ। तर बिजनेस भन्ने कुराहरू धेरै पैसादेखि ल्याएर सुरु गर्ने बिजनेस त्यो हाम्रो सम्भावनाको कुरा होइन। हाम्रो सम्भावनाको कुराहरू जहाँ तल्लो तहमा छोडिएको छ, अर्गनाइज छ, या त वास्तव मान्छेले गरेको छैन, त्यो तहमा झर्ने हो र कुछ गर्ने हो, जसमा आफ्नो इच्छा शक्ति हाम्रो निम्ति सबैभन्दा ठुलो क्राइटेरिया मापदण्ड हो यो व्यवसायको निम्ति सफल हुनलाई। म विशेष युवाहरूलाई यो भेटघाटमा यसै भन्न चाहन्छु कि बिजनेसमा पैसा म्याटर गर्दैन, मेरो इच्छा शक्ति सबसे दर हो। यहाँ सरलाई हाम्रो अडियन्सबाट कसैले केही क्वेसन गर्न चाहनुहुन्छ? र विशेष सर अघि तपाईँले एग्रिकल्चर विषयलाई तपाईँले कुरा गरिरहनु भएको थियो र त्यसमा तपाईँले हाम्रो बेरोजगारलाई पनि त्यसमा जोडेर तपाईँले कुरा गरिरहनु भएको थियो र विशेष गरेर हाम्रो हिल्समा चाहिँ हाम्रो किसानहरूमा कतिवटा टेक्निकल कुराहरूको उहाँहरूको कमजोरी हामीले देखिरहेको पाउँछौँ र आउँदो दिनमा तपाईँको पक्षबाट यो विषयमा चाहिँ कस्तो खालके पहल हुनुपर्ने हो यो तपाईँले बताइदिनुहोस् न। हामी सबैभन्दा पहिला गर्ने होइन, जहिले पनि समस्या देखेर डराउने, जस्तो म तिमीहरूको क्वेसनदेखि फिल गर्दैछु। अघि पनि मैले भने व्यवसायको कुरामा पनि इच्छा शक्ति सबसे इम्पोर्टेन्ट हो। हामी जहिले पनि गरेको केही छैन त्यहाँ हामी टेक्निकको अभावलाई किन हेर्ने। पहिला सुरु सबभन्दा इम्पोर्टेन्ट चाहिँ म के भन्छु भन्दाखेरि हाम्रोमा इच्छा शक्ति सबसे इम्पोर्टेन्ट हो। म एउटा कहानी भन्छु। म एउटा इन्डस्ट्रियलिस्ट, एउटा विचारधारामा म जहाँ बस्छु त्यसको छेउमा एउटा फ्याक्ट्री लगाउने इच्छा भयो अरे, जुस फ्याक्ट्रीको इच्छा लगाउने मेरो एउटा इच्छा भयो। म गएर साइन्टिस्ट ल्याएर पहिला सुरु के को जुस खोल्नु आँटेको छु म त्यो भन्दिनँ। सबभन्दा मेरो स्टडी हुन्छ त्यो ठाउँमा र मेटेरियलको एभाइलेबिलिटी छ छैन। सपोज मानिलियो मैले एउटा फ्रुट्स प्रोसेसिङ फ्याक्ट्री खोल्दैछु म बसेको ठाउँ रेलीमा, सपोज मान त्यो ठाउँमा गएर फ्रुट प्रोसेसिङको निम्ति मलाई चाहिएको र मेटेरियलहरूमा पेसन फ्रुट चाहिँ सबैभन्दा कमी मैले पाएँ। मेरो इन्टायर एरियामा पेसन फ्रुटको उत्पादन नै छैन र मेटेरियलको अभावमा हुनसक्छ त्यस ठाउँबाट एउटा पार्टिकुलर एउटा आइटम मेरो प्रडक्सनमा कम्ती हुनसक्छ, द्याट इज फुड माफ गर्नुहोस् गरेन्डल या त पेसन फ्रुटको अभाव म देख्छु। अब त्यहाँ गएर मैले कृषकहरूलाई पहिला टेक्निक दिने कि उसलाई लालच गाड्ने। मेरो फर्स्ट इज एज एन इन्डस्ट्रियलिस्ट म फर्स्ट इज उसको मनमा म लालच गाड्छु, टेक्निक होइन। लालच भन्ने कुराको मान्छेलाई जाँगर उत्पन्न गराउने एउटा विशेष कुरा हो। त्यो कारणले गर्दा म एउटा कहानी भनिदिन्छु तिमीहरूलाई, त्यहाँबाट बुझ्नु सक्नुपर्ने। मैले पेसन फ्रुटको जरुरत हुँदा गएर साइन्टिस्ट लिएर पेसन फ्रुट यसरी निकाल्नु, 1 हेक्टरमा यति उत्पादन हुन्छ, 2 हेक्टरमा यति हुन्छ, 3 हेक्टरमा यसरी सिँचाइ गर्नु भनेपछि भने त पहिला टेक्निक दियो भने मानिसले के हुन्छ त्यो टेक्निक कुरा लिनै जान्दैन। तर म बस्तीमा जान्छु, गरेन्डल कहाँ फलाएको छ, एउटा अनअर्गनाइज फार्ममा गएर म हेर्छु उसले गरेन्डल कहाँ फलेको छ, गरेन्डल फलेको ठाउँमा म जान्छु एउटा कृषकको घरमा। म गरेन्डल के गर्छु 200 रुपियाँ केजी किनिदिन्छु। कहाँ छ गरेन्डल, खानै नहुने, कुनै पाकेकै छैन, मिठो पनि होइन। म गरेन्डल ठक्कै कति छ तिम्रो गरेन्डल भन्छु, अनि गरेन्डल कृषकको घरमा गएर गरेन्डल छ 2-4 केजी होला, उसले टिप्छ 200 रुपियाँ केजी गरेर 4 केजीमा 8 केजीको 800 रुपियाँ दिएर म हिँड्दिन्छु। अनि म त्यो गरेन्डल खाँदिनँ, फ्याक्ट्रीमा लाँदिनँ, मेरो फ्याक्ट्री बन्नेको पनि हुँदैन। मेरो फ्याक्ट्री खोल्ने इच्छा हो 3 वर्ष पछि। म त्यो काँचो गरेन्डल लगेर चाहिँ कहीँ कसैले नदेख्ने झोडीमा फ्याँकिदिन्छु, सिम्पल कुरा, झोडीमा लगेर म फ्याँकिदिन्छु। अनि त्यो 800 रुपियाँमा छक्क पर्छ त्यो कृषकले कि आम्बो कसरी यत्रो महँगो के चाहिँ बनाउँछ होला, गरेन्डलको के हो या भने ऊ आफैमा एउटा आश्चर्यचकित हुन्छ, के छ। अन्त उसले हुनसक्छ सर जाने बेलामा तपाईँको फोन नम्बर छ भनेर म गरेन्डल 800मा किन्ने मान्छेले प्रश्न पनि गर्छ, म फोन नम्बर पनि दिइरहेको छु। उसको इच्छा के हो भन्दाखेरि अरू ठाउँमा सायद गरेन्डल छ, म 100 रुपियाँ नाफा खाएर यो मान्छेलाई फेरि पनि गरेन्डल बेच्छु भन्ने उसकोमा इच्छा शक्ति बढिहाल्यो नि। अनि म फेरि जान्छु, उसले 3 दिनमा सायद अर्को ठाउँ ऊ आफै सर्वे गरेर भन्छ कहीँ गरेन्डल फलेको उसले देख्छ, उसले भन्छ म तेरो गरेन्डल 50 रुपियाँ केजी किन्छु नि भन्छ। कहाँ चाहिँ
अर्कोले भन्छ लैजा लैजा अम्बिलो गरेन्डल भन्छ, उसले केयरलेसली भन्छ, केजुअली भन्छ, अनि उसले गरेन्डल उसलाई दिन्छ, उसले मलाई फोन गर्छ, उसले भयङ्कर भन्दा भयङ्कर त्यत्रो ठुलो एरियामा 10 किलो गरेन्डल जम्मा गर्छ, अनि 50 रुपियाँ केजी ल्याएर 1.5 रुपियाँ केजी उसले नाफा गर्ने कोसिस गर्छ। मैले फेरि 50 केजी एट द रेट 200ले किनिदिन्छु, मेरो 10,000 डुब्छ। म गरेन्डल ल्याएर फेरि फ्याँकिदिन्छु टिस्टामा या कतै जङ्गलमा लगेर फ्याँकिदिन्छु। हलचल मचिन्छ 3वटा 4वटा ठाउँबाट गरेन्डल कसरी यत्रो काँचो गरेन्डल 50 रुपियाँ केजी बिक्यो, 100 रुपियाँ केजी बिक्यो, म छक्कै परेँ। एउटा उसमा एउटा लालच उत्पन्न हुन थाल्छ, कृषकहरूमा लालच उत्पन्न हुन थाल्छ, जाँगर उत्पन्न हुन थाल्छ। उसले हिजो केयरलेसली लहरिएको गरेन्डलको प्लान्ट्सहरूलाई उसले अलिकति थाँक्रा लाउन थाल्छ, टेक्निक स्टार्ट हुन थाल्छ, लालासँग टेक्निकको विकास हुन थाल्छ। अनि बिस्तारै के हुन्छ, त्यो गरेन्डल फेरि नेक्स्ट सिजन आउँछ, नेक्स्ट सिजनमा उसले भन्छ, मलाई सोध्छ नि सर नेक्स्ट इयर गरेन्डल यस्तै भाउ आउँछ, मलाई सोध्छ, म व्यापारी हो, मलाई उसले कन्ट्याक्ट गर्छ, म भन्छु योभन्दा दोबर हुने चान्स छ। म भन्छु उसलाई कहाँ योभन्दा घट्छ भन्छ। गरेन्डल निकालेपछि 1-1 क्विन्टल निकाल्यो भने म 300 रुपियाँ केजी पनि दिन सक्छु भनिराख्छु। अनि फेरि नेक्स्ट इयर गरेन्डल निकै उमार्छ। हिजो मलाई 5 केजी बेच्नेले अब आदिमान बेच्नु थाल्छ, आदिमान बेच्नेले 50 केजी बेच्नु थाल्छ। म नेक्स्ट इयर गरेन्डल किन्छु, भयङ्कर सबै मिलेर म 2 क्विन्टल गरेन्डल बेच्ला, एट द रेट 200ले नै गरेन्डल किन्यो भने 40,000 फ्याँक्नु छ। मैले काँचो गरेन्डल किन्छु, जङ्गल लगेर फेरि पनि फ्याँकिदिन्छु। त्यो दोस्रो वर्ष हो। मैले पैसा अल्टुगेदर गरेर 2 वर्षभित्र मैले 50,000 पैसा वेस्टेज गरेँ, फ्याँक्दिएँ। मेरो उद्देश्य के हो, त्यो ठाउँमा गरेन्डलको ठुलो फार्म चाहिएको छ मलाई। सिम्पल कुरा, मैले नलेज दिएको छैन, लालच मात्रै दिँदैछु उनीहरूलाई। त्यो भन्दा प्रोत्साहन मात्रै दिँदैछु कि देयर इज स्कोप, पैसा कमाउने यहाँ स्कोप छ गरेन्डल प्लान्टमा भनेर उसलाई जाँगर दिँदैछु म। अनि 30 इयरमा के भन्छ, हरेकले अब गरेन्डलको लागि हरेकले बिउको प्लान्टिङ सुरु गर्छ। त्यही बस्तीमा ठाउँ ठाउँमा नर्सरीहरू सुरु गरिसकेको हुन्छ, पटिङहरू सुरु गरिसकेको हुन्छ। गरेन्डल आफै चारैतिर फैलाउन थाल्छ, कहाँ बिक्छ के बिक्छ म्याटर गर्दैन। एउटाले किन्दैछ गरेन्डल, त्योसँग उनीहरू जाँगरिलो भएर गरेन्डलको खेतीलाई बढावा दिन थाल्छ। अनि जहाँसुकै गरेन्डल गर्नुहुन्छ, अन्त एकपल्ट भन्छ एकजनाले 2 क्विन्टल 3 क्विन्टल गरेन्डलको उत्पादन गर्नु थाल्छ। त्यो गरेन्डलको उत्पादन गर्नु थालेपछि मलाई फेरि एकपल्ट सेक्रिफाइस गर्नुपर्छ, अझै बेसी मलाई फास्ट रूपमा ट्रक्स एन्ड ट्रक्स गरेन्डल चाहिएको हो नि त मलाई। अनि म फेरि किन्छु, सबैको जोरजार गर्दा 50 क्विन्टल गरेन्डल देला मलाई। 50 क्विन्टल फेरि पनि म 200 रुपियाँ केजी किन्छु। कति जान्छ 50 क्विन्टलमा? कतिमा पनि पैसा जाँदैन मेरो, म त्यो किन्छु, फेरि लगेर टिस्टाको कतै बग्ने खोलामा फ्याँकिदिन्छु गरेन्डल, कसैले नदेख्न फ्याँकिदिन्छु। चौथो वर्षमा हरेक जग्गामा त्यो गरेन्डल इन्भेस्टमेन्टको पनि जरुरत छैन, कति पैसा पनि लाग्दैन, जाँगरको मात्रै बाँस जहाँसुकै लछेप्रै छ त्यो बाँसहरू खर्च गरेर मान्छेले यति राम्रो प्रकारले गरेन्डलको छाजनहरू लगाएर गरेन्डलको बस्ती बनाइदिन्छ। अनि म रेलीमा या म बसेको ठाउँमा एउटा बिस्तारै के गर्न थाल्छु, फ्याक्ट्री इन्स्टल गर्न थाल्छु। अनि त्यहाँबाट म बस्छु अनि भन्छु अब गरेन्डल पाकेको मात्रै देऊ मलाई, गरेन्डल मलाई पाकेको देऊ, अब मेरो फ्याक्ट्री स्टार्ट हुँदैछ, पाकेको गरेन्डल। अस्ति चाहिँ काँचो गरेन्डल सबै बिग्रियो 3 वर्षमा, अब मलाई पाकेको देऊ, म 50 रुपियाँ केजी किन्छु भन्छु। मान्छेकोमा टेक्निकको जरुरत भयो कि इच्छा शक्तिको जरुरत भयो? मान्छेकोमा सबैभन्दा इच्छा शक्तिको इम्पोर्टेन्ट हो। म बार भन्दैछु इच्छा शक्ति छ भने टेक्निक बिस्तारै। अनि 3 वर्ष बादमा एउटा कृषि क्षेत्रमा पढेको मान्छेलाई एउटा साइन्टिस्टलाई ल्याएर राख्यो भने नि गरेन्डलको बारेमा उसले थ्योरिटिकल कुरा गर्छ। तर गरेन्डलमा कुन महिनामा चाहिँ गरेन्डलमा रोग लाग्छ भने नि त्यो कृषकहरूले बताउन थाल्छ। टेक्निक त्यो ठाउँमा आफै स्थापित भइजान्छ। टेक्निक्सहरूको अभावमा हामी कृषि क्षेत्रबाट परास्तिँदैछौँ, हार खाँदैछौँ भन्ने कुरा सेकेन्डरी चिज हो। तर इच्छा शक्ति सबैभन्दा ठुलो कुरा हो, लालच कुछ गर्छु भन्ने जुन सबैभन्दा ठुलो कुरा हो। त्यो कारणले गर्दा टेक्निकल कुराहरूको कमजोरीले हाम्रो कृषि क्षेत्र दुर्बल भएको होइन। मानिसहरूकोमा इच्छा शक्ति, काम गर्ने इच्छा नभएको कमीहरूले काहीँ दुर्बलता छ भने त्यहाँ छ। तर हामी भन्छौँ इच्छा शक्ति मानव जीवनमा सबैभन्दा एउटा विशेष क्राइटेरिया, जसकोमा इच्छा शक्ति छ त्यसले हरेक ठाउँमा एउटा मुकाम, एउटा सफलताको मुकाम हासिल गर्छ भन्ने कुरामा मलाई लाग्छ, मेरो यो आफ्नो अनुभव हो। अनि त्यसरी हुनैपर्छ भन्ने चाहिँ म सोच्छु। भनेपछि केही गर्नलाई पैसा होइन, नलेज होइन, पहिला विल पावरको जरुरत सबसे इम्पोर्टेन्ट। अरू कोही? सर, अहिले हाम्रो न्यू जेनेरेसनमा हाम्रो न्यू वे अफ थिङ्किङ चाहिँ कस्तो हुनुपर्छ? नयाँ सोच भन्ने कुरा सबभन्दा ठुलो कुरा
आविष्कार भन्ने कुरासँग सायद तिमीहरूले जोड्दै होला, तर म सबभन्दा ठुलो कुरा आविष्कार भन्ने कुरा यति छिट्टै जरुरत छ भन्ने मलाई लाग्दैन। ट्रेडिसनल रूपमा अलपत्रिएका कुरालाई यसलाई रिअर्गनाइज गर्नु सक्नुपर्छ, रिफर्मेसन गर्नु सक्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टि छ। जस्तो कि म एउटा उदाहरण दिन्छु, हामी अचानक नयाँ के गर्नु सक्छौँ? केएफसी खान्छौँ, केएफसी जस्तो बिजनेस गर्न रुचाउँछ हाम्रो मानिसहरू। म्याकडोनल्डको आउटलेटमा जान्छ, म्याकडोनल्ड यसरी बनाउनु पर्छ भनेर सोच्छ। कहाँ बर्गर खान जान्छ, बर्गर कसरी बनाउने भनेर सोच्छ। तर अलपत्रिय कुराहरू जो ट्रेडिसनल वेमा हाम्रो कृषि क्षेत्र छ, हामी फार्मिङ क्षेत्र छ, यो सबै अलपत्रिय कुराहरूभित्रै कम इन्भेस्टमेन्टमा बहुत सारा पैसा आउने ठाउँहरू लक्ष्यप्रियको छ र प्रशस्तसँग त्यो ठाउँमा ल्याप्स भएर रहेको छ मैले देखेको चाहिँ। सपोज एउटा सिम्पल एउटा इक्जाम्पल दिन्छु। कोही बेला काहीँ मेरो अफिसमा विभिन्न क्षेत्रको मानिसहरू आउँछ। एउटा भाइले मलाई 2 किलो करेला ल्याइदिएछ हिजो अस्ति, अनि टेबलमाथि राखेँ, सर तपाईँको लागि ल्याइदिएको यो करेला भने। अनि मैले करेला आम्बो के फ्रेस हौ तिम्रो करेला, आफ्नै जमिन फर्को, हजुर जमिनमै फलाएको। उसले मलाई भने, अनि मैले मेरोमा 10 बोट थियो कि सर, मैले भने कसरी करेला कसरी केजी? उसले भने मलाई 50 रुपियाँ केजी दिन्, तल त बेच्दै बेचिनँ। आम्बो त्यत्रो रुपियाँ? अनि मैले कतिको बेचेको करेला? 10 बोटमा भनेको मैले 20,000 जतिको करेला बेचेँ। 20,000 करेला 10 बोटबाट 20,000 रुपियाँ करेला चाहिँ उसले 10 बोटबाट बचाउँदैछ भने उसको इन्भेस्टमेन्ट भनेको करेलामा जिरो हो। फेरि घुरेनमा एउटा बाँस छ, बाँस काट्छ, त्यसमा त्यो थाक्रामा फल्ने चिज हो, उसकोमा जाँगर मात्रैको जरुरत हो, उसमा इन्भेस्टमेन्ट जिरो। अब उसले 20,000 चाहिँ 10वटा करेलाको प्लान्टमा उगाउँदैछ, फलाउँदैछ भन्ने कुरा। अब एउटा एजुकेटेड युथहरूले यहाँ सोच्नुपर्छ, अब वेयर इज द स्कोप? म एउटा एजुकेटेड भएर त्यति बेला झसङ्ग हुन्छु, त्यसो भए मैले 100 बोट रुपियाँ भने त म त 1 लाख 2 लाख फलाउँछु पैसा। सिम्पल कुरा। हामी नयाँ कुराको आविष्कार इमिडिएट गर्ने आतुर छैन। लक्षेप्रै स्कोप्सहरू छ जो चाहिँ ल्याप्स छ, जो चाहिँ अलपत्रिएको अवस्थामा छ। अनि त्यसलाई म सोच्छु त्यसो भए त 100 बोट करेला रोप्यो भने त @ 2000 पर बोटले त म त 2 लाख कमाउँछु। अनि 2 लाख कमाउनुको लागि त्यसो भए मेरो लागि जरुरत पर्ने के हो? जमिन छ। हामी कृषकहरू छौँ, प्रशस्तसँग हामीसँग जमिनको एभाइलेबिलिटी छ। आजकल त म तपाईँको जमिनमा केही खेती गर्छु नि भने त जमिनको मालिकले त खदा लगाएर यो लैजा भनेर भन्छ। अनि हामीसँग मल हुनुपर्छ, जाँगर हुनुपर्छ, बस हाम्रोसँग अरू संसाधन जे जरुरत छ बस्तीमा लक्ष्यप्रैसँग हामी प्राप्त गर्छौँ, उपलब्ध छ। त्यो हिसाबले भन्नुपर्दाखेरि मैले सिम्पल भने नयाँ कुरा गर्नुमा पुरानै कुराहरूलाई तन्काएर लानु मात्रै इम्पोर्टेन्ट छ। अनि एउटा म उदाहरण दिन्छु। एउटा बहिनीले मेरो घरमा बार आउँथ्यो, घरिघरि लौका ल्याइदिन्थ्यो, घरिघरि लौका ल्याइदिन्थ्यो। अनि लौका खाँदा खाँदा वाक्क भयो, एक दिन त 2टा ल्याइदिएछ एकैचोटि। अन्त मैले भने अगाडि पनि हेरेको लौका अघिल्लै दिनको या 2-4 दिन अगाडिको लौका अरूले पनि ल्याइदिएको थियो होला, खाइसकेको थिएन, फेरि 2टा लौका फेरि नयाँ ल्याइदिएछ। मैले झिल्ल परेको लौका देखेँ। अनि मैले यो लौका पकाइ नबस्नु, बेसी एकैचोटि घरिघरि खाँदाखेरि यो लौका त मिठो भएन, बरु बजार बेच्नु। आफ्नो मेरो एउटा सानो दोकान पनि छ बजारमा। मैले त्यहाँ भने यो दोकानमा पठाइदिनु, जे दाममा बिक्छ फिक्स दोकानमा पठाइदिनु भने अर्काले ल्याएको लौका मैले लास पछाएर भने वेस्टेज जानुभन्दा बजारमा लगेर यो लौका बेचिदिनु। अनि लौका पठाइदिएँ। अनि वास्तै गर्ने एक दिन म बेलुका खाना खाने बेच्दामा एउटा सानो लिस्ट लिएर मेरो ड्राइभरलाई दिएँ। के हो लिस्ट? आन्टीलाई दिनु भनेको छ। दोकानबाट आएको लिस्ट हेरेँ मैले, लिस्टमा देखेँ 2टा लौका 120 रुपियाँ लेखेर दोकानबाट पठाइदिएछ। झसङ्ग भए, 2टा लौका 120 रुपियाँ लेखेको छ। अनि मैले भने अन्त लौका 120 रुपियाँमा 2टा लौका के भनेको? यसले भनेको होइन, मैले 2टा लौका अस्ति तपाईँले भनेर पठाएको त्यही होला नि, 60 रुपियाँ गोटा बेच्यो होला, त्यही पैसा पठाइदिएको भनेर। अन्त मैले झसङ्ग भएँ। मैले फोन गरेँ मेरो बजारको दोकान चलाउने बहिनीलाई, ए फल्ना यो लौका कसरी तैँले 120 रुपियाँ पठाइस्? उसले झसङ्ग डरले चोरेको जस्तो मैले अनुमान गरेको लागेछ र उसले होइन अको अलिक मैले पैसा राखेर चाहिँ पठाइदिएको। कतिमा बेचेको थिइस् भन्दै मैले बेच्नु त 80 रुपियाँ गोटा बेचेको थिएँ। अर्थात् उसले दोकानको प्रफिट पनि 20 रुपियाँ राखेर एउटा लौकामा उसले 60 रुपियाँ गरेर घरमा पठाएको रहेछ। अब यहाँ हामी आविष्कार गर्ने म्याकडोनल्ड, बर्गर, केएफसीतिर छौँ हाम्रो सोचहरू। तर हाम्रो ट्रेडिसनल्ली यो जुन चाहिँ ठाउँहरूमा स्कोप्सहरू छ, ट्रेडिसनल वेमा रहेको अलपत्रिएको हाम्रो कृषि क्षेत्रहरू छ, त्यही भित्र जब कि यत्रो पैसा छ त मैले सोचेँ 100वटा लौका फल्यो भने त्यसो त 8,000।
अनि मैले चुपचाप बसिरहेको थिएँ। एक दिन फेरि त्यो बहिनी आएछ, फेरि म लौका लिएर आएँ। अङ्कल लौका ल्याइदिएको छु भनेर भने। अन्त मैले भने ए लौका चाहिँ कति फलाउँछ हौ? मैले आज बिहान 35वटा टिपेको लौका, हप्तामा 2 पल्ट टिप्छु, एकपल्टमा 30-35वटा टिप्छु लौका। कसरी बेच्छस्? मैले घरैमा 30-40 रुपियाँ गोटा टिपेर पठाउँछु भनेपछि त त्यो एउटा परिवारले 2टा थाँक्रा लगाएको भरमा लौकाले झन्डै झन्डै 6 महिना भात खाँदो रहेछ भनेपछि देयर इज प्लेन्टी अफ स्कोप्स। हामी नयाँ विचारधारा, नयाँ काम गर्नुलाई नयाँ आविष्कारको जरुरत छैन। जे ट्रेडिसनमा छ, जे अलपत्र अवस्थामा छ, त्यसलाई व्यवस्थित गरेर केही हदसम्म सोच्यो भने ती नै हामीले प्रशस्तसँग पैसा कमाउने मौका पनि छ, जीवनलाई अगाडि बढाउने सम्भावनाहरू पनि त्यहाँ छ। र यो कुराले गर्दा म देख्छु हामीले नयाँ थिङ्क गर्नुपर्छ, नयाँ कुरा गर्नुपर्छ भनेको चाहिँ अव्यवस्थित कुराहरूलाई व्यवस्थित बनाएर त्यसलाई बृहत्तताको साथमा हामीले बढावा गरेर लग्यौँ। अनि मैले अघि पनि भने प्रशासनिक व्यवस्थाले पनि हामीलाई प्रोटेक्ट गर्यो भने हामीलाई यो पहाडको समस्याहरूमाथि एउटा समाधान ल्याउने सम्भावनाहरूमा कमी छ भन्ने कुरा चाहिँ कतै पनि मलाई लाग्दैन। नेक्स्ट। हजुर सर, तपाईँले जुन अघि कुरा गर्नुभयो है, हामी अब एजुकेटेड युथहरू चाहिँ पोलिटिक्समा अग्रसर भएर आउनु चाहिँ अलिकति हिचकिचाउँछौँ है। र यसको तपाईँको हाम्रो पास्टको हिस्ट्री हेर्दा पनि है, पोलिटिकल हिस्ट्री हेर्दा पनि अब यहाँ पोलिटिक्समा एजुकेटेड पर्सनलाई चाहिँ अलिक पछाडि नै राखेर चल्ने गरिरहेको छ है यहाँ हाम्रो जुन चाहिँ पहाडको पोलिटिक्स छ। र तपाईँको अनुसार चाहिँ अब आउँदो दिनमा हामी सेम पेजमा बसेर चाहिँ कसरी काम गर्न सक्छौँ? पोलिटिक्समा युवा जमातहरू नआउनुको मुख्य कारणहरू हो, अर्थात् एजुकेटेड युथहरू नआउनुको मुख्य कारण हो एजुकेटेडहरू हिजोको दिनमा कम्ती पनि थियो। त्यो कारणले गर्दा एजुकेटेडहरू कम्ती भएको कारणले गर्दा एजुकेटेडहरूको उनीहरूको फलोवर्स पनि कम्ती थियो। द टाइम हेज चेन्ज नाउ। टाइम कसरी चेन्ज भएको छ? अब एजुकेटेडहरूको पर्सेन्टेज ज्यादा र अनएजुकेटेडहरूको पर्सेन्टेज थोरै भएको छ। अब देयर इज प्लेन्टी अफ स्कोप फर द एजुकेटेड युथ आई थिङ्क। त्यो कारणले गर्दा एउटा तर हाम्रो माइन्डमा एक प्रकारको कुरा चाहिँ सेड छ, पोलिटिक्स चाहिँ एउटा डटी गेम हो, पोलिटिक्स चाहिँ एउटा इडियटहरूले छेचेडाहरूले गर्ने एउटा सब्जेक्ट हो, त्यसमा चाहिँ सायद शिक्षितहरू जानु हुँदैन भनेर एउटा ट्रेडिसनल थिङ्किङ त्यो पनि छ। तर एउटा स्पष्ट रूपमा भन्नुपर्दा चाहिँ हामीले हिजोको पास्ट हिस्ट्रीहरूलाई हेरेरै मात्रै त्यसमा निराश भइहाल्ने कुरा, डिस्करेज भइहाल्ने भन्ने कुरा होइन। जस्तो हिजोको दिनहरूमा अशिक्षितहरूको पर्सेन्टेज पनि बेसी भएको कारणले गर्दा अशिक्षितहरूकै माध्यमबाट लिडर पनि जन्मेका हुन् र उनीहरूले काम गर्ने ढङ्ग यस्तो प्रकारले गरे जो चाहिँ वास्तवमा मानिसले एक्सेप्ट गर्नु नसक्ने परिस्थिति र एजुकेटेडहरूको आँखाले हेर्दाखेरि चाहिँ पोलिटिक्स त नराम्रो रहेछ भन्ने जस्तो देखियो। त्यो चाहिँ माइन्डसेट हो। तर ऊ गएर त्यस्तो होइन, न्यू वेमा काम गर्नुपर्ने हो, एउटा एजुकेटेड जस्तो काम गर्नुपर्ने हो, जसको कारणले गर्दाखेरि चाहिँ पोलिटिक्समा एउटा नवीकरण, एउटा नयाँपन प्रदान गर्नु सकिन्छ। त्यो कारणले गर्दा विशेष स्पेसली हिजोको दिनहरूलाई हेरिबस्यो भने त हामी आज टिभी नै किन नहेर्ने, फेरि मोबाइलमै वाट्सएप र मोबाइलमै फेरि युट्युबमा थुप्रो चिज किन हेर्ने, फेरि गएर पुरानो रेडियो त चलाउनु भएन नि त। नयाँ समयमा नयाँ परिवर्तन भइसकेको छ। अबको युगहरू एजुकेटेडहरूले चलाउने युग भइसकेको छ। त्यो कारणले गर्दा हामीहरू हिजोको ट्रेडिसनभित्रका कुराहरूलाई हेरेर डिस्करेज हुने होइन। हिजो अनएजुकेटेडहरूको पर्सेन्टेज अफ भोटर्स बेसी थियो, त्यो कारणले उनीहरूकै भोटर्सहरू, उनीहरू त्यही प्रकारको थिङ्किङ लेभलका मानिसहरूले उनीहरूले भोट पनि गरेर उनीहरू आए। नाउ टाइम हेज चेन्ज। अहिले हाम्रो समाजमा हेऱ्यो भने एजुकेटेड नानीहरूको भोटर्सहरूको पर्सेन्टेज ज्यादा भयो। त्यो कारणले ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ अब हामीहरूले अब इच्छा मात्रै गर्नुपर्छ। हरेक एजुकेटेड युवाहरूले, एजुकेटेड मानिसहरूले इच्छा मात्रै गर्नुपर्छ कि मानिसले अब चाहिँ एजुकेटेडहरूलाई नै त्यो मौका दिन्छ। तर त्यो कुरालाई नगरेर चाहिँ मानिसले हिजोको पास्ट हिस्ट्रीलाई हेर्दा त सबैजना अनएजुकेटेडले मात्रै चलाइरहेको छ अनि उटपटाङको कुरा गर्छ। त्यो हुँदाखेरि चाहिँ यस्तो भएको छ। उदाहरण चाहिँ पोलिटिक्स चाहिँ रड्डी रहेछ, पोलिटिक्स चाहिँ रड्डी रहेछ, पोलिटिक्स चाहिँ रड्डी छ। किन रड्डी भएको भन्दाखेरि चाहिँ त्यो बेलाको रड्डी जमानाको, त्यो बेला अशिक्षित जमानामा त्यस्तैहरूले मौका पनि पायो अनि त्यस्तैहरूले चलाउँथ्यो। न मैले अघि भने टाइम नाउ चेन्ज, टाइम परिवर्तन भइसकेको छ। अब भोटर्सहरूको सङ्ख्या पनि बढेको छ एजुकेटेडहरूको। त्यो कारणले गर्दा अबको अवस्थामा चाहिँ एउटा साहस गर्ने एजुकेटेड सेक्सनको जरुरत छ। पहाडलाई मात्रै होइन, सम्पूर्ण देशलाई एजुकेटेडको त्यो सेक्सनको जरुरत छ, जसले चाहिँ
अब पोलिटिक्समा इन्भल्भ हुनुपर्छ, पोलिटिक्समा नयाँपन दिनुपर्छ, एउटा ड्रास्टिक रूपमा तलबाट उठेर पोलिटिक्सलाई एउटा नयाँपन प्रदान गर्नुपर्छ, जसले चाहिँ शिक्षित समाजले लिड गरेको हाम्रो सोसाइटी बनाउनु हो भने चाहिँ पोलिटिक्सभित्र युवाहरू झन् लागि परेर आउनै पर्छ भन्ने म त आफैलाई आह्वान पनि गर्छु, आफैले तपाईँहरूलाई आह्वान पनि गर्छु र तपाईँहरूले यसमा निराश हुने होइन, प्रोत्साहित भएर अगाडि आउने हो र आफैलाई इन्भल्भ राख्ने हो र निश्चय नै त्यो कुरालाई स्वीकार छ, किनभने अब चाहिँ तिमीहरू जस्तै पढेका युवा युवती हाम्रो समाजमा बेसी छ। सर, तपाईँले अघि बिजनेसको कुरा गर्दाखेरि प्रशासनले प्रोटेक्सन गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, एग्रिकल्चरको कुरा गर्दाखेरि पनि प्रशासनको रोल तपाईँले देखाउनु भयो। तर जहाँसम्म हामीलाई याद छ तपाईँहरू पनि 3-3.5 वर्षदेखि प्रशासनमा हुनुहुन्छ, सत्तामै हुनुहुन्छ, तर यो काम किन भएन 3 वर्षसम्म? त्योभित्र मुख्य कारण त टेक्निकली डिफिकल्ट रहेको सिचुएसनभित्रको कुरा बताउँछु। हामी सत्तामा बाई म्यान्डेट आएको सत्तामा होइन, हाम्रो व्यवस्था भन्ने कुरा एउटा त्यो अवस्थामा हामीले सत्ताभित्र पुग्यौँ या हाम्रो माथिकाहरू पुगे जुन ठाउँमा चाहिँ एउटा अव्यवस्थित सिचुएसनभित्र फर द टाइम बिङ भन्ने अवस्थामा इन्टरिम रूपमा सरकार चलाउन पुगेको मात्र हो। त्योभित्र हामीले म्यान्डेट पाएर ठुलो प्लान प्रोजेक्ट मेनिफेस्टो बनाएर त्यो प्रशासन हामीले हातमा लिएका होइनौँ। फर द टाइम बिङ फर पिस किपिङ, शान्तिको बहालीको निम्ति गर्नुपर्छ भनेर त्यो ठाउँमा पुग्यौँ र त्यसलाई 6 महिना मात्रै हो भन्ने हाम्रो समयभित्र 6 महिनामा के पुग्दो हुन्छ त्योभित्र नै हामीले काम गऱ्यौँ। अनि त्यसमा म्यान्डेट प्राप्त एउटा हाउस थिएन जसमा यी पोलिसीहरूलाई काम गर्नु, एउटा सबभन्दा ठुलो कुरा हाउसमा म्यान्डेट प्राप्त एउटा हाउसमा गएर यसलाई बहस गरिकन यसको मोडल तयार गर्नु पर्यो, यसलाई कसरी प्रोसेस गर्ने, त्यो गर्ने हाम्रोसँग माहौल थिएन र हाम्रोमा त्यो प्रकारको एउटा क्षमता सम्पन्न भनौँ इलेक्टेड बोर्ड नभएको कारणले गर्दा त्यो पोलिसीलाई हामीले एडप्ट गर्न सकेन हाम्रो प्रशासनले। अर्थात् 6 महिनाभित्रमा के कति काम गर्नु सक्छ ती भित्रको कामलाई हामीले लियो अनि त्यो प्रकारको हाम्रोहरूले गर्यो। त्यो कारणले गर्दा फेरि 6 महिनापछि एक्सटेन्सन हुन्छ हुँदैन, एक्सटेन्सन भयो भएन भने चलो भाइ यसरी गरिराखौँ भन्ने पाराले गर्यो। फेरि 6 महिनामा एक्सटेन्सन दियो गभर्मेन्टले, किन गभर्मेन्टले चाहेन, त्यो परिस्थितिभित्र सेन्ट्रलले पनि चाहेन इलेक्सन होस्, दबाउ गरेन पहाडको प्रशासनलाई। त्यसरी स्टेटको गभर्मेन्ट पनि जिम्मेदार छ, उनीहरूले पनि दबाउ गरेन। त्यसरी 6 महिना एक्सटेन्सन गर्यो ट्रायल बेसिसमा, फेरि 6 महिना चलायो, फेरि 6 महिना चलायो, फेरि 6 महिना चलायो र यसरी 3-3.5 वर्ष बितेर गएछ। तर त्यो भित्र हामी जिम्मेदार भन्दा सबभन्दा ठुलो कुरा माहौल त्यस्तो थियो जसभित्र हामीले एउटा कङ्क्रिट निर्णय गर्ने परिस्थिति हाम्रो लागि सामनेमा थियो र त्यो कारणले त्यो अवस्थाभित्र हाम्रोमा यही भिजनहरू हुँदाहुँदै पनि यी प्रकारको दर्शन जो पहाडलाई कुछ नयाँ प्रकारले पहाडको आर्थिक दुर्बलतामाथि यसलाई नयाँ प्रकारले यसलाई कुछ राहत दिनको लागि हाम्रोमा दर्शनहरू हुँदाहुँदै पनि हामीले काम गर्नु नसकेको कुराहरू चाहिँ हामी एउटा क्षणिक टाइम पिरियडभित्र काम गर्दैथ्यौँ जुनको भोलि इमिडिएट के हुनसक्छ हामी आफै पनि स्योरमा थिएनौँ। त्यो एउटा व्यवस्था हामीले सामना गरेको अवस्था थियो। त्यो कारणले गर्दा त्यो परिस्थितिभित्र सबै भिजन हुँदाहुँदै एउटा हामी आतुरिएको अवस्थाभित्र काम गर्दथ्यौँ जसमा इफेक्टिभली इमिडिएटली के हुनसक्छ हामीले त्यति गर्न सक्यौँ। तर यदि म्यान्डेट प्राप्त हिजोका सरकारहरू जति बेला 10 वर्ष 20 वर्ष 15 वर्ष 5 वर्ष जति पनि सरकार चल्यो त्यो अवस्थाभित्र त्यसरी यसलाई व्यवस्थापन गरेर पोलिसी बनाएर चलाइदिएको भए अलग्गै हो। हामी एउटा WBCSहरूसँग अर्थात् ब्युरोक्रेट्सहरूसँग मिलेर काम गर्ने अवस्थाभित्र हामीले सबभन्दा ठुलो कुरा सरकारको कुरा सुन्नु पर्यो। हामीले त्यो भित्र ब्युरोक्रेट्सहरूको कुरालाई र परामर्श लिएर गर्नु सक्यौँ जसले गर्दाखेरि पहाडकै इकोनोमी र पहाडीहरूलाई नै इमिडिएट प्रशस्त गरी फाइदा पुर्याउने काम गर्नु नसकेको भनेको चाहिँ हामीले व्यवस्थाभित्र चलाएको व्यवस्था थियो। त्यो कारणले त्यो भित्र यी कुराहरू हुन सकेन। तर हाम्रो प्रयास छ अनि भविष्यको दिनहरूमा हामी स्पष्ट भन्न चाहन्छौँ यदि हामीले त्यो प्रकारको मौका पाउनु भविष्यको दिनहरूमा सक्यो भने निश्चय नै यो प्रकारको दर्शन लिएर काम गर्न सक्छ। अनि हामी यो होइन हामीले नै गर्नुपर्छ भन्ने हाम्रो दर्शन होइन। यो प्रकारको विचारधारामा पहाडमा जुनसुकै राजनीतिक दलले पहाडलाई किन नेतृत्व नदिउन्, हरेकले पहाडको इकोनोमीमा त्यो प्रकारको प्रोत्साहन साथसाथै प्रशासनले दिने सेक्युरिटी रह्यो भने निश्चय हाम्रो फार्मिङ सेक्टर निश्चय नै हाम्रो एग्रिकल्चर सेक्टर दह्रो भएर जान्छ जसले पहाडको जुन प्रकार विविध समस्याहरूमा सबैभन्दा देखिएको रोजगारको समस्या बेकारी समस्याको समस्यामाथि हामी एउटा समाधानको निम्ति एउटा नयाँ बाटो निश्चय नै खोल्नु सक्छ भन्ने कुरामा चाहिँ हामी एकदमै निश्चित छौँ।
र हामी आश्वस्त छौँ। र तपाईँले सबै क्वेसनको आन्सरहरू हामीलाई एकदमै सेटिस्फाइड हुने पाराले दिनुभयो होइन। अब अन्तमा हामी आज कार्यक्रमको अन्तमा आइसकेको छौँ। तपाईँ अडियन्सलाई के सन्देश दिन चाहनुहुन्छ? मेरोबाट सन्देश के दिन, सबभन्दा पहिला छ 2020 सायद विश्वकै निम्ति एउटा प्राणघातक र सबैभन्दा ठुलो कुरा अविस्मरणीय अनि सबैभन्दा एउटा त्रासपूर्ण एउटा वर्ष रह्यो 2020, जो यो 2020 भित्र म आफै पनि एउटा सङ्क्रमित व्यक्तित्वहरूको लिस्टमा पर्छु, जसहरूले पहाडभरिका मानिसहरूले मेरो निम्ति, जोहरूले मेरो शिवबोध चिन्तकहरूले मेरो स्वास्थ्यको निम्ति, मेरो स्वास्थ्य लाभको निम्ति प्रेयर गर्यो, जसले त्यो प्रकारको विश गर्यो, सबैलाई यो मौका म धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र 2020 जसरी बितेर जाँदैछ, 2021 हाम्रो सामनेमा छ। नयाँ सालको शुभकामना शुभेच्छा प्रदान गर्न चाहन्छु। निश्चय नै जुन निराशाहरूले हामीले सामना गऱ्यौँ, विश्वभरि जुन प्रकारको त्रासित माहौल थियो, त्योबाट निस्किएर अब झन्डै 2020को अन्तसम्ममा आइपुग्दाखेरि हामी त्यहाँबाट झन्डै निक्लिसकेका छौँ। अब एउटा कुरा छ, भ्याक्सिनेसनहरू पनि विश्वमा आविष्कृत भइसकेको छ, निकै सार्वजनिक गरिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, आश्वस्त छौँ। निश्चय नै यो कुराले एउटा हामीलाई जीवन जिउने फेरि नयाँ उत्साहहरू मिलेको छ। निश्चय नै 2021मा त्यो नयाँ उत्साह, नयाँ जाँगर, नयाँ सोच, नयाँ विचारधारामा हामी निकै नै लाइफलाई अगाडि बढाउन सक्ने शुभकामना शुभेच्छा म हरेक पहाडवासीलाई यो मौकामा दिन चाहन्छु। र मैले भन्ने कुरा सायद त्योभन्दा धेर नहुनु पर्ने, र यतिमै म सबैबाट म आफै पनि धन्यवाद दिन चाहन्छु। सायद र हामी आशा सम्भावनाको पहिलो एपिसोडको अन्तमा आइपुगेको छौँ। आज हामीले रुदेन सरबाट धेरै नै इन्सपाइरिङ कुराहरू सुन्यौँ र विश्वास छ हामी आउने दिनहरूमा पक्कै नै कामयाब हुनेछौँ। हामी अर्को नयाँ एपिसोडमा एक नयाँ व्यक्तिसँग कुनै नयाँ विषयमा कुरा गर्नेछौँ। तबसम्मको लागि तपाईँहरूलाई आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र मन परे सेयर गरिदिनुहोला। धन्यवाद। विजय हुनेछौँ, विजय हुनेछौँ, हामी सफल हुनेछौँ, विजय हुनेछौँ। विजय हुनेछौँ, हामी सफल हुनेछौँ,